गोसला नगरपालिका वार्ड नंबर 4 में जो खाद्य तेल वितरण गरियो जो संप्रेषण भयो पूरे अब सामाजिक सञ्जाल मीडिया में जो आयो त्यो तुरंत यो समाचार आने बित्तिकै हामीले त्यो तेललाई खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयमा हामी तुरन्तै ल्याब टेस्टको लागि पठायौं। त्यो ल्याब टेस्ट गर्दाखेरि उहाँको रिपोर्ट आएको छ नेपाल सरकारको प्रशोधित सोयाबीन तेलको लागि तोकिएको अनिवार्य गुणस्तरीय मापदण्ड परिधि भित्र पाइएको छ भनेपछि जो तोकिएको मापदण्ड हो त्यही मापदण्डमा यो तेल छ भन्ने कुरा त्यो देखाइसकेपछि यो तेल खान मिल्छ भनेर यसरी हामीलाई यसरी पत्र आएपछि हामी चाहिँ अहिले पत्रकार सम्मेलन गर्नु पर्यो हो। यो सम्पूर्ण जानकारी गराउँछु, विशेष गरेर अखाद्य आयो यस्तो आयो त्यस्तो आयो भ्रम प्रचारहरू नछिर दिनको लागि, यो प्रचार प्रसार झुट फुसको प्रचार प्रसार नगरिदिनको लागि वास्तवमा यो खाने तेल हो कि होइन, यो यदि यो खाने तेल नभएको भए यो वितरण गर्ने मान्छे र यो जुन पसल छ तिनीहरूलाई पनि हामी छोड्नेवाला थिएन। यो दम ध्यान आकर्षण यो घटनाले गौशाला नगरपालिका दम गम्भीर भएको छ र दम सचेत पनि भएको छ। कसरी यो हल्ला फिज्यो कि अखाद्य तेल हो भनेर, यो अब कहाँबाट आयो यो हल्ला? एक्कासी केही मान्छेहरूलाई उचालेर केही व्यक्ति, मलाई लाग्छ यो केही व्यक्तिहरूले उचालेको व्यक्तिहरूबाट यसरी यो समाचार यो बाहिर आएको हो। तर यो वास्तवमा यो बाहिर आउन ठिक छ, तर हामीलाई पनि एउटा क्लियर भयो त वास्तवमा हामीले वितरण गरेको तेल अखाद्य हो त, यो खाने तेल होइन त, यो खाने तेल हो भनेर प्रमाणित आएपछि हामी पनि ढुक्क भएको छौँ। होइन नभए हामी पनि अन्यलमा हुन्थ्यो। वास्तवमा हाम्रो मार्केटमा बिक्ने तेलहरू एकदम वास्तवमा राम्रो, किनभने आज इन्डियन मार्केटवाला यदि तेल बिकेको भए यो हामी दिएको भए यो एउटा शङ्खाको विषय घेराभित्र पर्थ्यो, तर हामी नेपालका ब्रान्डका तेल हामी जो हामी वितरण गऱ्यौँ आज ती खाद्यान्नको यो गुण नियन्त्रण कार्यालयबाट जब रिपोर्ट आएपछि यो रिपोर्टले हामीलाई पनि धेरै सहयोग गरेको छ। यसले सबैजनालाई म ढुक्क हुन भन्छु, तपाईँहरू ढुक्क हुनुहोस्। गौशाला नगरपालिकाले कसैलाई गल्ती र यहाँका जनतालाई त्यो ठकेर घुस खाएर काम गर्दैन। तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरूलाई तपाईँहरू बिरामी भएपछि गौशाला नगरपालिका बिरामी हुने हो, त्यसैले गौशाला तपाईँहरू ठिक भएपछि गौशाला नगरपालिका ठिक हुनेछ, यति भन्छु म। अनि यो खबरहरू सञ्चार माध्यममा एकाएक आयो, नगरपालिका एउटा छानबिनको दायरामा पनि पुग्यो, ठिक हो, खबर आएपछि यसलाई नियन्त्रण गर्नु नियमन गर्नु स्थानीय सरकारको कर्तव्य हो। तर यो खबर आइसकेपछि जुन तरिकाले हावा जस्तै फैलियो, यस्ता मान्छेहरू जुन यसमा सहभागी भए अफवाह फैलाए सञ्चार माध्यमलाई दिए बोले, त्यस्ता मान्छेहरूलाई अब के हुन्छ? तिनीहरूलाई अहिले हामी तुरन्तै अहिले मिटिङ तुरन्तै नगरपालिकाको अहिले मिटिङ बस्दैछौँ हामी। त्यस्तो व्यक्ति को छ त्यसरी हल्ला फैलाउने, तिनीहरूको विषयमा कानुन दायरा के हुन सक्छ त्यो विषयमा हामी अगाडि बढाउँछौँ। लकडाउनमा कतिजनालाई राहत बाँड्नुभयो तपाईँहरूले? अहिले 8,000 जतिको संख्यामा हामी राहत वितरण गरेका छौँ। अब दोस्रो चरणको राहतमा के हुँदैछ? दोस्रो चरणको राहतमा हामी अब केही जो लिस्ट सङ्कलन भएर आएको छ यसलाई थोरै अब सर्ट अलिक सानो बनाउन कोसिस गर्दैछौँ। त्यसमा केही व्यक्तिहरू अब कता कताबाट अलि 10 कट्ठा 15 कट्ठावालाले पनि लियो भनेर कता कताबाट सुन्नमा आयो। अब हामीले एउटा निर्णय सर्वदलीयबाट के निर्णय गरेका छौँ भने भूमिहीन सुकुम्बासी र कमसेकम 5 कट्ठा जग्गावालालाई हामीले राहत वितरण गर्ने, यो डाटा हाम्रो आइसकेपछि यो लिस्ट आएपछि हामी तुरन्तै दोस्रो चरणको राहत वितरण गर्ने। फेरि 5 किलो चामल नै दिने? 5 किलोको चामल होइन, त्यो त्यस्तो त्यो 5 किलो चामल पनि किन दिएको हो भने कमसेकम जो हुने खानेहरू पनि यो मेरो अधिकार हो भन्ने कुरा जो गर्छ कमसेकम तिनीहरूलाई लाज लागोस् कि 5 किलो लिन नआओस् भन्ने कुरा। तर यहाँ त के देख्यो भने
लाज पचाएर पनि मान्छेहरु लिन आउँछ यो मेरो अधिकार हो भन्ने कुरा बुझ्छ यसलाई त्यो बुझाइ बेठीको अब त्यसरी हुँदैन निर्मम भएर सम्पूर्ण पार्टी प्रतिनिधिहरुलाई पनि हामीले निर्देशन गरेका छौ छलफल गरेका छौ उहाँहरुसँग माइनेटिङ गराएर कार्य आदेश लिएका छौ र त्यो हिसाबमा हामी राम्रो किसिमको तपाईहरुको बीचमा राम्रो किसिमले गौशाला नगरपालिकाले राहत वितरण गर्यो त्यो कुरा सबभन्दा पहिले तपाईहरुलाई जानकारी हुने